नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई। धन्यवाद। दुर्गा प्रसाई नेतृत्वको अभियान झापा हुँदै काठमाडौँ आइपुगेको छ र शुक्रबार 20 गतेबाट काठमाडौँमा अघि बढ्ने यो अभियान, जसले लाखौँ जनता सडकमा उतार्ने गरी तयारी गरिरहेको छ भन्ने सुनिन्छ। तपाईँले यो अभियानका विषयमा यसभन्दा अगाडि पनि केही बोल्नु भएको थियो, जस्तो नेकपा एमाले नै साथ दिन्छ यो अभियानलाई भनेर। यति बेला तपाईँलाई के लागिरहेको छ, यो जुन अन्तिम यो कार्यक्रमको सङ्घार सङ्घारमा आइपुग्दाखेरि, काठमाडौँको कार्यक्रमको सङ्घार सङ्घारमा आइपुग्दाखेरि नेकपा एमाले साथ नै दिन्छ यो कार्यक्रमलाई, यो अभियानलाई? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। रोहितजीलाई म एउटा कुरा भनौँ है, योभन्दा पहिलेकोमा पनि मैले तपाईँलाई के भनेको थियो भनेदेखि, दुर्गा प्रसाईले नेतृत्व गरेको अभियान नभनौँ, यसलाई देश बचाओ अभियानको नाम दिएको छ। यो अभियानको एउटा नाम त छ नि त, कुनै पनि मिलिट्री अपरेसन भयो भनेर भने त्यसलाई एउटा नाम दिन्छ क्या, गर्ने त मिलिट्रीले नै हो। त्यस कारणले दुर्गा प्रसाईजीले जुन उठाएको छ, दुर्गा भाइले त्यसले के गरेको छ भनेर भने, हाम्रो जुन यहाँ 60-70-80 कति मान्छे बाहिर गएका छन्, त्यसले नेपालमा एउटा भ्याकुम क्रिएट गरेको छ। त्यो भ्याकुम क्रिएटमा त्यसमा चाहिँ अर्को भ्याकुम के थपियो भनेर भने, हाम्रो आर्थिक स्थिति डामाडोल भयो। त्यो अवस्थामा जब भ्याकुम क्रिएट हुन्छ, त्यसलाई भर्नको लागि चारैतिरबाट फोर्स आउँछ। जस्तो हावाको भ्याकुम भयो भने हावा आउँछ, हुरी आउँछ, त्यस्तै यो भ्याकुमलाई भर्नको लागि नचाहेर पनि सबै फोर्सेसहरूलाई तान्ने अवस्थामा पुगेको छ यो। यसलाई यसरी भनौँ, यो क्लाइमेक्समा पुग्दैछ क्या। यो बिट मारेको होइन, भोलिको 20 गते बिट मर्दैन। किन मर्दैन भन्नुहुन्छ भनेदेखि, मेन नेपालमा चेन्ज गर्नको लागि 77 जिल्लाका मान्छेहरू बस्ने ठाउँ भनेको यो काठमाडौँ हो। अनि काठमाडौँमा भएको कुनै पनि आन्दोलन, कुनै पनि चाहिँ क्रान्ति सुरु अगर तपाईँले गर्नुहुन्छ भनेर भने त्यो 77 जिल्लामा पुग्छ। त्यसको कारण के छ भने, 77 जिल्लाका मान्छे यहाँ छन्, उनीहरूको हातमा अहिले मोबाइल छ, त्यो मोबाइलले उनीहरूले घरमा इन्फर्म गर्न सक्छ, आफ्नो गाउँमा इन्फर्म गर्न सक्छ, आफ्नो मान्छेहरूलाई त्यहाँ सञ्चालित गर्न सक्छ क्या तिनीहरूले। त्यस्तो अवस्थाको यो चिज भएको हुनाले म त के देख्दैछु भन्नुहुन्छ भनेदेखि, जतिवटा शक्ति छन् ती सबै शक्तिहरूबाट यो तान्छ क्या यो भ्याकुमले। यसमा एमाले मात्रै होइन, कङ्ग्रेसका युवा पनि आउन बेर छैन, एमालेका युवा आउन पनि बेर छैन, अरू पार्टीका पनि युवा आउन बेर छैन। किन बेर छैन भनेदेखि, यो एउटा यस्तो सब्जेक्ट हो जसमा मान्छेले इन्ट्रेस्ट लिएर आफ्नो भावना व्यक्त गरेन भने यो देशै जाने बेला आइसक्यो, यो देशको एक्जिस्टेन्सको कुरा भयो। जस्तो योभन्दा अरू अभियानहरू पनि सडकमा धेरै देखिन्छन्, योभन्दा बाहेका अरू अभियानहरू, अब जस्तो यो हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी लगायतका एजेन्डा सहित राजनैतिक दलहरू पनि, केही राजनैतिक दलहरू पनि अगाडि बढेका छन्। तर त्यताभन्दा यतातिर चाहिँ तपाईँले जो अनुमान गरिराख्नु भएको छ नि, विभिन्न पार्टीका विभिन्न अभियानका व्यक्तिहरू पनि आउँछन् भनेर, त्यताभन्दा यतातिर चाहिँ किन त्यो बढी सम्भावना देख्छन्, यो एजेन्डा पुरा हुने सम्भावना र यतातिर आउँछन्, या के का लागि चाहिँ? यसमा तपाईँले भन्न त भन्नुभयो, दुर्गा प्रसाईको नाम लिएर भन्दा पनि त्यो अभियानको नाम लिएर कुरा गरौँ, यद्यपि मैले उहाँको नाम नै लिएर फेरि यहाँलाई भने, दुर्गा प्रसाईले नेतृत्व गरेका कारणले आउँछन् या यी यस्ता एजेन्डा त अरूले पनि उठाइरहेका छन् नि त? सुन्नुहोस् न, अघि अब यसमा 46 सालमा जाउँ, हामी 46 सालमा आन्दोलन भएर व्यवस्था परिवर्तन भयो कि भएन रोहितजी? त्यसमा के थियो भनेदेखि, पञ्चायती व्यवस्थामा मान्छेहरूले सुविधा नपाएको, सरकारबाट के अरे सेवा नपाएको, जनताले सुख नपाएको हुनाले
त्यसको अगेन्स्टमा त्यो त्यो कारणले पञ्चायती व्यवस्था अगेन्स्टमा गएको हो नि त होइन. त्यस्तै आज के भएको छ भनेदेखि तपाईँले के अरे जब एमा के अरे नेकपाको भनौँ न संयुक्त थियो नि त होइन, त्यस बेलामा पनि दुवै पक्षले आन्दोलन गरे नि त, गरे कि गरेन है, जनता उतारे कि उतारेन सडक. त्यो के थियो भने उनीहरूको पार्टी या व्यक्तिगत स्वार्थमा थियो. आज यो आन्दोलनले यो अभियानले के उठाएको छ भनेर भने 3 करोड नेपालीको समस्या उठाएको छ. यो दुर्गा प्रसाईको समस्या होइन के, यो देशको समस्या हो. अब पहिलो कुरा त आर्थिकै भयो हगि. अब हामी भात खान नसक्ने स्थितिमा पुगिसक्यौँ, हामीसँग पैसा भएर पनि किन्न नसक्ने स्थितिमा पुगिसक्यौँ. यो कुरा अस्तिको कार्यक्रममा यहाँले भन्नुभएको छ होइन, लगत्तै यहाँसँग हामीले यो अन्तर्वार्ता गरिरहेका छौँ. त्यो भएर योभन्दा अगाडि नआएका कुराहरू होइन, म त्यसैमा यसमा यहाँलाई सोधिहालेँ. जस्तो अघि मैले भने नि अरूले पनि जस्तो यिनै यस्तै एजेन्डाहरू जो उठाएका छन् क्या, अरू अभियानहरू, अरू जस्तो केही राजनैतिक दलहरू भलै त्यसमा अब जस्तो 20 लाखसम्म जो ऋण लिएकाहरूको ऋण मिना यिनै यस्ता कुराहरू गरेका छैनन् होला, तर धेरै कुराहरू यिनै यस्ता एजेन्डाहरू उठाएका छन्, तर ती अभियानहरू किन सफल हुन सकेनन्, ती राजनैतिक दलहरूले किन त्यो अनुसारको मत प्राप्त गर्न सकेनन्, र यति बेला तपाईँ एकदमै आशावादी देखिनुहुन्छ कि यो अभियानले चाहिँ एउटा उचाइ लिन्छ, एउटा त्यो एक हिसाबले भन्यो भनेदेखि जनआन्दोलनकै रूप लिन सक्छ भनेर यहाँले जुन आशा विश्वास गरिरहनु भएको छ नि, के आधारमा भनेर भने. सुन्नुहोस् न, यो 20 लाख भनेको चिजमा म जान्न क्या, 20 लाख मिनाको चिजमा चाहिँ म जान्न. कुरा के छ भनेर भने यो जुन के अरे फिनान्सियल इन्स्टिट्युसन, चाहे त्यो लघु वित्त होस्, चाहे त्यो सहकारी होस्, चाहे त्यो ब्याङ्क होस्, चाहे त्यो राष्ट्र ब्याङ्क होस्, चाहे हाम्रो अर्थ मन्त्रालय होस्, सरकार होस् होइन, यी सबैले के गरे भनेर भने सबै सम्पत्ति जति यिनीहरूले एक ठाउँमा केन्द्रीकृत गरेको हुनाले जनतामा आज बिजनेस छैन अघि. त्यो 20 लाखको कुरा चाहिँ त्यो एउटा खुद्रे पसलेसँग 20 लाखको सम्बन्ध छैन नि, त्यसको त 20 लाखको त पुँजी नै छैन होला, त्यसलाई 20 लाखको ऋण हुने भन्ने प्रश्नै आउँदैन. तर के छ भने त्यसको दोकानमा बिक्री छैन अहिले. किन बिक्री छैन तपाईँलाई म भन्नु भने चाहिँ, मान्छे 150 तेल 400 रुपियाँ पुग्यो खाने तेल हो कि होइन, अनि मान्छे त्यसमा किन्न नगएपछि उसलाई पनि फिलिङ भयो क्या. यो 20 लाखले एट्र्याक्सन गरेको होइन, केले एट्र्याक्सन गरेको हो भनेर भनेदेखि यहाँ पैसाको फ्लो भएन, के अरे इकोनोमी चलायमान भएन हो कि होइन. त्यस कारणले सबैलाई अवस्था खराब भएको हुनाले यहाँ रिक्सा चढ्न छोडे मान्छेले, किनभनेदेखि मान्छेसँग पैसा छैन रिक्सा चढ्ने. अब प्लेन चढ्न छोड्छन्, भोलि बस चढ्न छोड्छन्, हिँडेर जानुपर्ने लकडाउनको जस्तो करिब करिब सिचुएसन त्यस्तो आइसकेको छ. पहिले जबरजस्ती बन्द हुन्थ्यो, अब त आफैले बन्द गर्नुपर्ने स्थिति, त्यो चिज समात्यो क्या यो अभियानले. भनेको यो देश चरम आर्थिक सङ्कटतर्फ उन्मुख हुँदै गर्दाखेरि त्यही विषय चाहिँ दुर्गा प्रसाईले उठान गर्नुभयो यसको अभियानले. सुन्नुहोस् न, म दुईवटा इक्जाम्पल दिएँ तपाईँलाई. हाम्रै छिमेकी श्रीलङ्कामा पनि यही चिज भएको हो, आज पाकिस्तानमा त्यही चिज भइराखेको छ. अब त्यही चिजको स्थिति यहाँ आउने भइसक्यो भन्ने कुरा चाहिँ अब हामी जस्ता सर्वसाधारणले हगि, मभन्दा यङ जेनेरेसनले पनि यो बुझिसक्यो, किनभने उनीहरू त आफ्नो व्यवसाय चलाएर बसाउनु परेको छ नि. यो नेसनल इस्यु भयो क्या, यो इन्टरनेसनल परिबन्धले पनि यो नेसनल हामीलाई जुन अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोबाट निक्लिनु पर्नको लागि जनता नै जसलाई चाहिँ छटपटाउन थाल्यो. यो जनता छटपटाएको हो नि, देश छटपटाएको हो. त्यस्तो चिजको चाहिँ मेन टपिक बनाएको छ, इस्यु बनाएको छ यो अभियानले. त्यस कारणले यो अभियानले मोमेन्टम लिँदैछ. पहिलो कुरा त्यो, योभन्दा पहिलेका तपाईँ हेर्नुहोस् त, माइती घरमा प्रचण्डजी बस्नुभयो, माधव नेपाल बस्नुभयो, उहाँले आफ्नो स्वार्थको लागि बस्नुभयो नि त हगि, आफ्नो पार्टीको लागि गर्नुभयो नि. एमाले दरबार अगाडि गऱ्यो, आफ्नो स्वार्थको लागि गऱ्यो नि.
अब यहाँ सबै शक्ति यसमा चाहिँ तानिने अघि जसले चाहिँ एकछिनलाई मानुस ठुलो हुन्डरी आयो भने तपाईँलाई चक्रवात भन्छ नि त टोरेन्टो आयो भने तपाईँ के गर्नुहुन्छ भने यसलाई समात्नुहुन्छ नि त्यो एउटा खम्बा समातेर उड्नबाट बस्नुहुन्छ यी नेताहरूले खम्बा समात्छन् हेर्नुहोस् जनता त उडेर जान्छ नि जनतालाई उडाउने बेला भइसक्यो यो नेसनल इन्ट्रेस्टको कुरा आयो क्या नेसनल एक्जिस्टेन्सको कुरा आयो पहिलेका जति पनि कार्यक्रमहरू चाहे ओलीजीले चलाउनुहुन्थ्यो चाहे प्रचण्डजीले चलाउनुहुन्थ्यो त्यो उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि चलाउनुहुन्थ्यो पहिलो कुरा त्यो दोस्रो कुरा अब हेर्नुहोस् बिहानीले दिउँसो देखाउँछ भन्छ क्या मर्निङ सोज द डे भनेर भनेको जस्तो आज यो नयाँ गठबन्धन बनेको पनि करिब करिब कति हप्ता दिन नागेन रोहितजी अघि अब मन्त्रीमण्डल कोही पनि 16 मन्त्रालयमा त मन्त्री नै छैन छ त अघि अब त्यो कहिले बन्ने भयो भन्नुहुन्छ भनेदेखि 5 गतेपछि किनभने 5 गतेसम्म त हाउस बन्द छ होइन चैतको 5 गते मात्रै हाउस खुल्ने भयो अघि हाउस नखोलिकन विश्वासको मत नलिने भयो यो सरकारले लिनै मिलेन हाउस नभइकन त विश्वासको मत लिनु भएन अनि सरकार चाहिँ कहिले बन्ने अहिले पनि यी नेताहरू चाहे शेरबहादुरजी होस् चाहे प्रचण्ड होस् चाहे अरू नेता जो जतिजना पनि छन् उनीहरूलाई देशको चिन्तै छैन भने आफ्नो मात्रै चिन्ता भएको हुनाले भोलि 20 गतेको जुन यहाँ सुरु हुन्छ काठमाडौँ सेन्ट केन्द्रित जुन चाहिँ अभियान सुरु गर्दैछ यो अभियानकर्ताहरूले गर्दैछन् त्यसमा जनताको चाहिँ अझ बेसी एट्र्याक्सन भयो क्या किन एट्र्याक्सन भयो भनेर भने जुन दिन ओलीजीले सरकार छोड्नु हो त्यसको भोलिपल्ट मन्त्रीमण्डल बन्नुपर्ने हो कि होइन हामीसँग टाइम छ यो 20 गतेको भोलिको जुन छ त्यसले मोमेन्टम लिँदै गयो भनेर भने जसरी हुन्डरी आउँदाखेरि सडकको चाहिँ फोहोर चाहिँ उडाएर लिएर जान्छ त्यसरी नै यो पार्टीहरू उडेर जान सक्ने स्थिति हुन्छ त्यो हुन्डरीमा जसले जसले चाहिँ साथ दिन्छ चाहे त्यो कङ्ग्रेसका युवा चाहे त्यो माओवादीका युवा चाहे एमालेका युवा सबै हामी जस्ता स्वतन्त्र मान्छेले पनि जसले जसले साथ दिन्छ तिनीहरूले चाहिँ यिनीहरूलाई बढार्नेमा चाहिँ त्यो हुन्डरीमा चाहिँ फोर्सको रूपमा काम गर्छ यो अभियान नि जुन त्यो 62-63 जुन खालको आन्दोलन भएको थियो यो अभियानले त्यस्तै रूप लिँदै जान सक्छ भन्ने आकलन हो तपाईँको त्योभन्दा बेग्लै हुन्छ कसरी बेग्लै हुन्छ भन्नुहुन्छ भने 62 आन्दोलन जुन चाहिँ थियो होइन त्यो एकतन्त्रीय राज संस्था निरङ्कुश भन्छन् नि तपाईँहरूको शब्दमा होइन निरङ्कुश राजतन्त्रको खिलाफ थियो ज्ञानेन्द्रको खिलाफ थियो पर्सनली अघि यो त कसैको खिलाफ होइन क्या यो त के हो भनेदेखि देश सिद्धिन आँट्यो हामी आर्थिक भुमरीमा फसिसक्यौँ हामी पाकिस्तान हुन आँटिसक्यौँ श्रीलङ्काको बाटोमा हामी गइसक्यौँ त्यस कारणले यो देश बचाउने अभियान हो यो कसैलाई फाल्ने अभियान होइन त्यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु हेर्नुहोस् 7 गतेको जुन राजाको वक्तव्य छ त्यसमा राजाले सहकार गर्ने भनेको छ राजाले पनि राज संस्थाले पनि यो व्यवस्थालाई फाल्ने भनेको छैन नि यो पार्टीहरू सहकार गरेर देशलाई के राम्रो हुन्छ नेपाल फर्स्ट नेपालको लागि नेपालीको लागि कार्यक्रम गरेर देशलाई निकास दिन खोजेको देखिन्छ राजाको त्यस कारणले 62 सालको राजा र अहिलेको राजाको जुन क्रियाकलाप छ त्यसमा चाहिँ जमिन आसमानको अन्तर छ हेर्नुहोस् रोहित भाइ है रोहितजी अर्को चिज के छ भन्नुहुन्छ भने राजा पनि आउन बेर छैन यसमा सडकमा नै सडकमै जस्तो जो बानेश्वर माइतीघर यो आसपास केन्द्रित जो काठमाडौँको यी ठाउँमा केन्द्रित जुन अभियान हुँदैछ बानेश्वरमा माइतीघरमा सडकमा गद्दीबाट बाहिरिएका राजा आफै आउनु होला यसरी आउँछन् राजा अघि म धेरै देख्छु यो यो यसले तान्छ क्या बुझ्नुभयो नि यो भ्याक्युमले तान्दैछ यो भ्याक्युमले एमालेलाई तान्दैछ
यो भ्याक्युमले युवालाई तान्दैछ, यो भ्याक्युमले व्यापारीलाई तान्दैछ, यो भ्याक्युमले आम सर्वसाधारणलाई तानिसकेपछि राजा पनि ज्ञानेन्द्र पनि त्यसबाट अछुतो रहन सक्दैन अघि. र यसको चाहिँ अन्त कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि, अहिले भएको व्यवस्थामा परिवर्तन ल्याएर पार्टीहरूसँग राज संस्थाले पनि एउटा क्याटलिस्टको काम गर्ने गरिकन, क्याटलिस्ट भनेको चिज कस्तो हो भने त्यो केमिकल रियाक्सनमा चाहिँ त्यसको जरुरत नभइकन केमिकल रियाक्सनै हुँदैन, तर त्यसको चाहिँ प्रपर्टीमा चेन्ज हुँदैन जस्ताको तस्तै. भनेको मतलब राज संस्थाले यो अभियानलाई साथ दिँदाखेरि पनि राज संस्था चोखै रहन्छ, बेग्लै रहन्छ. भनेको मतलब देशलाई राज संस्थाको जरुरत पर्यो भनेर भने यो अभियानले आफै आफ राजालाई त्यो ठाउँमा राख्छ, होइन भनेर भने देशमा आर्थिक समस्या समाधान गर्ने तर्फ यो अभियानले अगाडि बढाएर राज संस्थाको बाहिरबाट पनि सहयोग भयो भने मेरो विचारमा राजा ज्ञानेन्द्रले त्यो पनि गर्छन्. अब उपस्थिति चाहिँ कस्तो हुन्छ मैले देख्दाखेरि, हामीले त्यसको एउटा झलक मेचीपुलमा देखेँ है. राजा आएर भाषण गर्दैनन्, राजालाई दीप बाल्न लाउँछन् र राजालाई टाढै राखेर चाहिँ इन्भल्भ नगराए, किनभने ट्रम्प कार्ड हो क्या यो, सुरजको एक्का भन्छ नि त, ट्रम्प कार्ड भएको हुनाले उनलाई बोल्न लगाउँदैनन् र अरू सबैले बोल्छन्. अब हेर्नुहोस् यहाँ मजाको कुरा, राजावादी पनि 10-12 कि 15 कतिवटा छ अघि. राजावादी लाउन कर लाग्यो यसमा, लिङ्गदेल लाउन कर छ नि, तर उहाँको पार्टीले त यो अभियानमा सहभागी नहुनका लागि भनेर उर्दी नै जारी गराएछ भन्ने कुरा पनि सार्वजनिक भएको छ. ठिक छ, त्यसले के गर्छ, लिङ्गदेल जसले जसले गर्यो, जस्तो मानिलिनुहोस् लिङ्गदेलले गर्यो, पशुपति शमशेर के अरे लोनी के अरे यो बुद्धिमान तामाङहरू जो चाहिँ छन् यिनीहरूको केन्द्रीय कमिटीमा, त्यो माइनस राप्रपा आउँछ. अब भनेको के, राप्रपा फुटेर आउँछ, फुट्नै पर्दैन भने सुन्नुहोस् न, कङ्ग्रेसको पनि यसमा सहभागिता हुन्छ. तपाईँलाई म मजाको कुरा बताइदिउँ, किन हुन्छ तपाईँलाई भन्नुहुन्छ भने, राज संस्था चाहिन्छ भन्ने त बिपी हो नि त, हो कि होइन? बिपीको सिद्धान्त मान्ने सबैजना त यसलाई समर्थन गर्छन् नि त, कोही सडकमा आउलान्, कोही कोठामै होलान्, कोही हामी जस्तो चाहिँ बोल्ने होलान्, तपाईँहरूको मीडियामा आएर बोल्ने होला, हामी पनि सुसूचित त गर्छौँ नि जनतालाई त. तपाईँले लिएको इन्टरभ्यू 25,000-50,000 हेऱ्यो भने त्यो 50,000 मनमा त मेरो कुरा जान्छ होला नि त, तपाईँको क्वेसनका एन्सर पनि त जान्छन् होला नि त, कि जान्छ कि जाँदैन. त्यस कारणले यो अभियान यस्तो अभियान हो, यो चाहिँ 3 करोड नेपालीसँग सम्बन्धित अभियान हो. हाम्रो कल्चरको कुरा छ, हाम्रो एक्जिस्टेन्सको कुरा छ. आज हिजो मात्रै 3 स्टेटमा चुनाव भयो इन्डियाको नर्थ इस्टको, तपाईँलाई थाहा छ कि छैन, नागाल्यान्ड, मेघालय र त्रिपुरामा है. त्रिपुरा एउटा यस्तो स्टेट हो जहाँ चाहिँ 20 कम्युनिस्टहरूको शासन थियो, एकछत्र शासन थियो, जस्तो वेस्ट बङ्गालमा थियो पहिले ज्योति बसुको पालामा थियो कि थिएन. त्यसमा सनातनी कल्चर बोकेको पार्टी बिजेपीको विजय भयो, जहाँ चाहिँ तपाईँको क्रिस्चियनहरू बेसी छन् त्यहाँ, मेघालयमा क्रिस्चियन बेसी छन् नि, हो कि होइन? त्यहाँ त गाईको मासु खान्छन् नि त, गौ रक्षाको बेडा बोकेको झन्डा बोकेको बिजेपीले जित्दो रहेछ नि. आज त्यो चिजको चाहिँ हामी फाउन्टेन हो क्या नेपाल चाहिँ, हामी मुहान हो, सनातनी कल्चरको हामी मुहान हो. अघि हामीलाई बचाउनमा, यो कल्चर बचाउनमा अहिलेको जुन इन्डियाको गभर्मेन्ट छ, जुन पार्टी छ, त्यसको अस्तित्व हाम्रो नेपालको अस्तित्वसँग जोडिएको छ. यस्ता यस्ता चिज आएर यो अभियानले चाहिँ तागत पाएको छ. यो दुर्गा प्रसाई दुर्गा भाइलाई थाहा छ कि छैन, तर मैले इन्टरनेसनल इन्टरभेन्सन यस हिसाबले हुन्छ, एउटा कुरा त्यो, अहिले G20 चाहिँ फरेन मिनिस्टरहरूको चाहिँ इन्डियामा चाहिँ
कन्फरेन्स G20 कन्फरेन्स भइरहेछ त्यो त तपाईलाई थाहा छँदैछ हो कि हैन त्यसमा मोदीलाई सबैले तारीफ गरे गरे कि गरेन अघि र मोदीको लिडरशिपमा उनीहरूलाई विश्वास जताए G20 का हेर्नु त्यसमा अमेरिका छ ब्रिटेन छ तपाईको फ्रान्स छ सबै जापानहरू सबै छन् नि त्यहाँ त सके छैन अघि मोदीको नीतिको अनुमोदन इन्टरनेशनल समुदायले चाहिँ अनुमोदन गर्नु भनेको चीज के हो भनेर भने यो अभियानलाई पनि त्यसको बल पुगेको छ त्यसले मोदीको नीति त सनातनी कल्चरको पुनरुत्थान हो नि त यो अभियानको एउटा मेन पक्ष त्यो पनि हो नि त अघि तपाईलाई म एउटा मजाको कुरा भनौँ तपाईले अस्ति कि हिजो हाम्रो भरत जंगमजीसँग एउटा इन्टरभ्यू लिनुभयो मैले त्यो इन्टरभ्यू हेरेँ अघि योभन्दा पहिले भरत जंगमजीले अलिकता त्यस्तै किसिमको कुरा गर्नुभयो दुर्गा प्रसाईको तर अस्ति त उसको के अरे प्रेस कन्फरेन्समा जानुभयो नि तपाईँकोमा त सोच चेन्ज भयो नि त उहाँ पनि अब राइट ट्र्याकमा आइसक्नुभयो भरत जंगम जस्तो मान्छे पनि भनेपछि यसले मोमेन्टम लिँदैछ हेर्नुहोस् यसले के गर्छ भन्नुहुन्छ भने जुनसुकै पार्टी का लाइक माइन्डेड यो यसले उठाएका समस्याहरू इस्युहरूसँग सम्बन्धित जति पनि छन् त्यो 3 करोडै नेपाली सम्बन्धित भएको हुनाले यसमा सबैतिरबाट मान्छे आउँछन् त्यो चाहिँ मैले देखेको छु भोलिकोमा 40-50 हजार आउला हाम्रो नेपाली समाज कस्तो छ भनेर भने जो अलिकता अगाडि बढ्यो त्यसैको पछाडि कुद्ने हाम्रो समाज हो यो अघि भोलि चाहिँ हामीहरूकोमा त्यहाँ चाहिँ जनताको एट्र्याक्सन भइदियो भनेर भने मेरो विचारमा यी पार्टीहरूले रिथिङ्क गर्नुपर्ने अवस्थामा यिनीहरू पार्टीहरू यो अभियानले कस्तो कस्तो रूप लिँदै अगाडि बढ्ला त तपाईँलाई के लागिरहेको छ जस्तो यसका रूपहरू यसका रूप र परिणामको विषयमा कुरा गरौँ न यसले कस्तो परिणाम निकाल्ला र यो कुन बाटोबाट कसो कसो गरी अगाडि बढ्दै गयो भनेदेखि यो कहाँ पुग्छ त के हुन्छ यसले केही गर्नै पर्दैन पहिलो कुरा यसमा हिंसा हुनु भएन पहिलो कुरा हिंसा भएपछि एउटा बहाना पाउँछ सरकारले दमन गर्ने अघि त्यो हिंसा गराउने कन्ट्रोलभन्दा बाहिर जान सक्यो भनेदेखि नेपाली आर्मी आउनलाई कर लाग्छ यहाँ हेर्नु त्यस बेला नेपाल आर्मी चाहिँ सरकारभन्दा बाहिर जान्छ जनताको पक्षमा हो भन्छ हाम्रो आर्मी त्यस्तो पहिलो कुरा थियो यो त एउटा फोर्स हो नि त न्युट्रल भएर बसेको फोर्स अघि यो सरकारले बुद्धिमानी गर्यो भनेर भने यो चाहिँ शान्तिपूर्वक हुन दियो भनेर भने यसको कल्मिकेसन भनेको एन्ड चाहिँ कसरी हुन्छ भन्नुहुन्छ भने यो जुन अभियानका अभियन्ताहरू छन् यसमा त अब हेभी वेटहरू पनि जोडिँदैछन् नि त है जस्तो केशवबहादुर विष्टजी यसमा जोडिनु भएको छ उहाँ त एउटा इन्टेलेक्चुअल मान्छे हो नि त भरत जङ्गमजी जोडिनु हो है अनिल योगी जस्तो जोडिँदैछन् त्यसपछि गएर कङ्ग्रेसका बिपी विचारधाराका सबै जोडिँदैछन् बिपी कङ्ग्रेसले त साथ दिन्छ त्यो तपाईँ ढुक्क परेर बस्नु अघि राज संस्था मान्ने मान्छे पनि आउँछन् हिन्दू सनातनी मान्ने साधु सन्त धार्मिक विचारधाराका मान्छे पनि आउने त स्टुडेन्ट आउने बेला भइसक्यो किनभने स्टुडेन्टसँग अब बाहिर गएर पढ्ने पैसा छैन अगाडि पढ्ने पैसा छैन पढिसकेपछि काम गर्ने अवस्था छैन हिजो मात्रै एउटा तपाईँले न्युज आजको मैले पेपर कुन चाहिँ पेपरमा छ यो एफटा भन्ने जुन AFATA भन्ने एउटा संस्था छ जसले चाहिँ तपाईँको चाहिँ हामीहरूलाई चाहिँ ग्रे लिस्टमा राख्नलाई सिफारिस गरिसक्यो होइन ग्रे लिस्टमा राख्नु भनेको हामीहरू इकोनोमिकली ट्रस्टेबल छैनौँ भन्न खोजेको हो ब्ल्याक लिस्टमा गए त हामी भात पनि खान पाउँदैनौँ है यो चिज त आइराखेको छ नि त जस्तो के भयो भनेदेखि यो अभियान तुइन सक्छ सिधाभन्दा प्रष्ट रूपमा भन्दा होइन अनि के भयो भनेदेखि यो अभियानले जे सोचिराखेको छ जुन लक्ष्य लिएको छ त्यो लक्ष्य प्राप्त गर्न सक्छ र के भयो भनेदेखि यो अभियान यत्तिकै
यो एउटा अभियानका रूपमा चलिरहन्छ अझै केही वर्ष, यो तिनवटा कुरामा केन्द्रित रहेर भनिदिनुहोस् त। पहिलो कुरा त तपाईँको ड्युरेसनको कुरा गर्नु, ड्युरेसनमा जाउँ, कति दिन चल्छ भन्ने। यो एक महिनाभन्दा बेसी चल्न सक्दैन, एक महिनाभित्र रिजल्ट आउनुपर्छ। त्यसको कारण के छ भने हामीहरूसँग एक महिनासम्म जनतालाई खान दिन सक्ने हामीसँग पैसा छैन, पहिलो कुरा त्यो बुझ्नु भएन। त्यस कारणले एक महिनाभित्रमा यसको रिजल्ट आउँछ, एक महिनाभित्र रिजल्ट आएन भने ठ्याक्कै श्रीलङ्का जस्तो भएर चाहिँ बालवाटारबाट चाहिँ प्रचण्डलाई खेद्ने, के अरे बुढा नीलकण्ठबाट शेरबहादुरलाई खेद्ने, बालगोटबाट ओलीलाई खेद्ने काम हुन्छ, पहिलो कुरा त्यो। हगि अब यो कसरी जाँदाखेरि चाहिँ यसले पोजिटिभ रिजल्ट निकाल्छ भन्नुहुन्छ भने, पहिलो कुरा मैले त भेटिनँ होइन, चाहेको भए म दुर्गालाई भेट्न सक्थेँ हगि, उसले म भन्न छोड्नु पऱ्यो, हाम्रो अभियान भन्न थाल्नु पऱ्यो, मेरो अभियान भन्नु भएन, आफूलाई आफ्नो कुरा मात्रै गर्नु भएन, उसको कुराले जनतालाई, जनताको कुरा हो नि त, उसले हामी भन्न सक्नु पऱ्यो, पहिलो कुरा त्यो है। दोस्रो कुरा यसमा घुसपेट गर्न दिनु भएन, दोस्रो कुरा त्यो। तेस्रो कुरा जो जो आउँछन्, जति पनि हेभी वेट आउँछ, भोलि एकछिनलाई मान्नुहोस् म त जान्न, त्यही पनि म जस्तो मान्छे गयो भने मेरो पनि कुरा सुन्नु पऱ्यो त्यहाँका मान्छेहरूले, र एउटा कलेक्टिभ न्युक्लियस बनाउन सक्यो भनेर भने भोलि सरकारसँग कुरा कसले गर्ने? राजा ज्ञानेन्द्रले गर्ने हो? राजा ज्ञानेन्द्रले त गर्ने त होइन अघि, यो जनताको प्रतिनिधिले गर्ने। त्यो प्रतिनिधि को हुन्छ यो अभियानको भनेर भने, त्यहाँ भएका जति पनि हेभी वेट मान्छेहरू छन् यसलाई सञ्चालन गर्ने या वक्तव्य दिने बोल्ने जति पनि छन्, तिनै मध्येबाट एउटा न्युक्लियस बनाउनु पर्छ। त्यो न्युक्लियस बनिसकेपछि यो सरकारसँग उसले निगोसिएट गर्छ, जसरी सात दलले चाहिँ राजा ज्ञानेन्द्रको टाइममा 62 सालमा गर्यो कि गरेन अघि, त्यस्तै स्थिति आउँछ। र यसको लास्ट चाहिँ के हुन्छ भन्नुहुन्छ भने, यसको पोजिटिभ र एन्ड चाहिँ यो सक्सेस हुँदाखेरि चाहिँ 46 को संविधान बिउँतिन्छ। त्यो बिउतिने अवस्था आयो भनेदेखि नि फेरि अर्को शक्ति चुप लागेर नबस्ला, त्यति बेला के हुनसक्छ? शक्ति भनेको को? जस्तो यति बेला जो यो व्यवस्थाका पक्षमा रहेका अहिले भन्नु, तपाईँले भन्नु, अहिले जस्तो यसलाई यसरी बुझौँ है, जस्तो 62-63 पछि जुन शक्तिलाई निषेध गरेर जान खोजियो, विशेष गरी राज संस्था भनौँ, त्यही शक्ति यति बेला जुर्मुराएको अवस्था छ। त्यसै गरी अहिले यति बेला जो गणतन्त्र, अहिलेको व्यवस्था पक्षधर जो शक्ति छ, यो शक्तिलाई अब निषेध गरेर जान खोजियो भनेदेखि यो शक्ति फेरि जुर्मुराउला? सुन्नुहोस् न, कि त्यस्तो नहोला? होइन होइन, यसको त बाटो क्लियर छ, तपाईँहरूले नबुझेको हो कि तपाईँहरूले बुझेर पनि क्वेसन पहिले अरूसँग नसोधेको। म त क्लियर छु, किन क्लियर छु भनेर भने, राजाले 7 गते भनिसकेको छ हामी सहकार्य गर्न तयार छौँ, निषेधको राजनीति गरेको छैन। आज ओलीजीको निषेधको राजनीतिले आज शेरबहादुरजीसँग टाँसिनु पऱ्यो नि प्रचण्डले। यो नेताहरूले नबुझेको कुरा के छ भने, यो व्यवस्थामा निषेध जसले गर्छ त्यो नै आफू निषेधित हुन्छ। यो व्यवस्था यस्तो, यो मिलिजुली बस्ने व्यवस्था भएको हुनाले राज संस्थासँग पनि उनीहरूले बस्यो भनेर भने, यही पार्टीहरू, यिनै नेताहरूसँग जोडिने को जोडिने भयो त भन्नुहुन्छ भने, राज संस्थावादी जोडिने भए, युवा जोडिने भयो, युवा जोडिने बित्तिकै 21st सेन्चुरीको टेक्नोलोजी जोडिने भयो, युवा भनेको देश निर्माण गर्ने नै, देश के अरे युवा भएको हुनाले देश निर्माण गर्ने एउटा शक्तिसँग निगोसिएसन हुने भयो। त्यो निगोसिएसन हुँदाखेरि सबैभन्दा पहिलो स्टेप के हुन्छ भने, 46 सालको संविधान पुनर्स्थापित गर्छ, पहिलो कुरा त्यो है। त्यो हुने बित्तिकै चिज के आउँछ, यो के अरे छोरी बुहारी होइन नातेदारवाला जुन 110 जनाको जुन समानुपातिक छ त्यसलाई आउट हुन्छ, पहिलो कुरा त्यो। अनि जुनसुकै पार्टीले पनि बहुमत ल्याउन सक्ने स्थिति पर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा के गर्छ
यसले भन्नुहुन्छ भने हामीलाई सनातनी राष्ट्र कायम गर्नलाई मद्दत गर्छ. त्यो हुने बित्तिकै इन्डियामा मात्रै त ऊ छैन नि त, के अरे हिन्दू छैन नि, दुनियाँभरि हिन्दू छन् नि त फैलिएर बसेका. ती सबै हिन्दूको समर्थन नेपालीले पाउँछ, नेपालले पाउँछ. त्यो समर्थन भनेको खालि के अरे भावनात्मक समर्थन होइन, आर्थिक समर्थन पनि पाउँछ भने जुनसुकै सरकार आओस् इन्डियामा, चाहे त्यो कङ्ग्रेस आओस् आओस् चाहे बिजेपीकै रहोस्, त्यहाँ त 100 करोड त हिन्दू छन् नि, सनातनी छन् नि, छन् कि छैन, तिनीहरूको समर्थन यहाँ आउँछ. तिनीहरूले कारणले गर्दाखेरि के अरे नेपालको अर्थतन्त्र उँभो लाग्छ. कसरी उँभो लाग्छ तपाईँलाई म बताउँ. इजरायललाई किन चाहिँ अमेरिकाले साथ दिन्छ भने जुजहरूको चाहिँ त्यहाँको अर्थतन्त्रमा चाहिँ अमेरिकाको अर्थतन्त्रमा जुजहरूको पकड भएको हुनाले त्यो 100 करोड हिन्दूहरूले चाहिँ हाम्रो सनातनी राष्ट्रलाई चाहिँ समर्थन गर्यो भनेर भने इन्डियाको कुनै पनि सरकारले नेपालको अगेन्स्ट काम गर्न सक्दैन, नेपालको विकासको काम बाहेक अर्को चिज गर्न सक्दैन, किनभने उनीहरूको आस्थाको केन्द्रमा नै प्रहार त गर्न दिँदैन नि त त्यो 100 करोडहरूले. एउटा फाइदाको कुरा त्यो छ. यो अभियानसँग कुनै पनि नेताले डराउनु पर्दैन. डराउनु पर्ने चिज के छ भनेर भने आफूलाई सुधार गर्न सक्न तयार छन् कि छैनन् हाम्रा नेताहरू. वाल्मीकि बन्न रत्नागरबाट वाल्मीकि सबै त रत्नागर हुन् नि त, वाल्मीकि बन्न तयार छन् कि छैनन्, देशको लागि सोच्न तयार छन् कि छैनन्. दुःखको कुरा अब हामीहरूले 1 महिना सरकार नपाउने भयो. हेर्नुहोस् त, कुनै नीति बनाउनु त सरकार चाहियो नि, होइन, डे टु डे काम गर्नलाई पो चाहियो. त त्यस कारणले यो नेगोसिएसन भइसकेपछि अघि सबैले स्पेस पाउँछ. सनातनीले पनि पायो, तपाईँको हरेक नेपालीले पनि पायो, हरेक सोचाइका चाहे त्यो माओवादी होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे मधेसी होस्, सबैको रिप्रेजेन्टेसन जब यो सरकार र यो व्यवस्थाले गरिराखेको छ भने यो जनतासँगको के अरे सम्झौता हुन्छ. यो राजा ज्ञानेन्द्रसँगको सम्झौता होइन, यो जनतासँगको सम्झौता हो. जस्तो के अरे श्रीलङ्कामा कोसँग गऱ्यो, आम जनताको रिप्रेजेन्टेसनसँग गरेर अनि नयाँ सरकार आयो नि त त्यहाँ. त्यही स्थिति नेपालमा दोहोरिँदैछ. त्यो स्थितिलाई बुद्धिमानीपूर्वक यी पार्टीहरूले नेताहरूले पनि बुझुन् भन्ने मेरो चाहिँ अनुरोध छ. अन्त्यमा तपाईँले बुझेको तपाईँको सूचना काठमाडौँमा जो सुरु हुँदैछ यो अभियान, यसमा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह आफै सडकमा उत्रँदै हुनुहुन्छ. यो अभियान यस्तो हो, हेर्नुहोस्, जसले राजा ज्ञानेन्द्रलाई त्यहाँ तान्छ उसले नचाहेर पनि तानिन्छ. यो अभियान त्यो स्टेजमा पुग्दैछ, सडकमा देखिन्छ उहाँलाई. अघि एउटा त्यो कङ्ग्रेसका युवावर्ग यसमा तानिन्छन्, एमालेका युवावर्ग नतानिने भनेको लतारिएर बस्ने चाहिँ को हो भने यी शीर्ष नेताहरू हुन्. यी शीर्ष नेताहरूलाई झुकाएर जनतासँगको एग्रिमेन्ट सम्झौता गर्न यिनीहरूलाई बाध्य हुन्छ, जस्तो श्रीलङ्कामा भयो. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद. थ्याङ्क यू.